नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले हरियो मकैबाट बनेको छिट्टो मिठो हेल्दी खाजा रोटीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब मैले चाहिँ मकै लिएको छु, खोसेलासँगैको बजारबाट किनेर ल्याएको मकै हो। अब मकैलाई चाहिँ नङ्ग्याइवरी मैले छोडाउनु लागिरहेछु। सबै छोडाउनु पर्छ हामीले चाहिँ यसरी। हरियो मकै चाहिँ हामीले छोडाउनुलाई अलिक गाह्रो हुन्छ। यसरी सबै छोडाउँदैछु मैले चाहिँ। ल मैले सबै छोडाएर नि सकिसकेँ। अब हामीले चाहिँ मिक्सी जारमा राखेर पिस्नु पर्छ मकैलाई। अब थोरै पानी राख्नुपर्छ, धेरै राख्नु चाहिँ हुँदैन, फेरि गिलो हुन्छ। ल अब मिक्सीमा राखेर पिसी पनि सकेँ। मसिनै पारेर पिस्नुपर्छ मकैलाई। ल हेर्नुहोस् त, हरियो मकै दुधे मकैको रोटी पोल्नको लागि अब तयारी भइसक्यो। म एउटा बाउलमा खन्याउँदैछु। अब चाहिँ हामीले नुन स्वादअनुसार राख्नुपर्छ। अदुवा लसुनको पेस्ट 1 चम्चा, अब जिरा धनियाको धुलो 1 चम्चा, बेसार थोरै, मसिनो गरेर काटेको प्याज आधी, मसिनो काटेको हरियो धनिया थोरै। अब हरियो खोर्सानी यो चाहिँ अकबरे हो। हजुरहरूले पिरो चाहिँ आफूले थपघट गर्न सक्नुहुन्छ। अब मजाले हामीले मिक्स गर्नुपर्छ। ल हेर्नुहोस् त, अब पानी लाउनु पर्दैन, हामीले यत्तिकै फिट्नुपर्छ रोटी पकाउनको लागि। ल कस्तो राम्रो भएको छ। हरियो मकैको हामीले पिसिवरी रेडी बनाइसक्यौँ। अब तावा बसाइसकेँ मैले। अब तावामा चाहिँ तेल लगाउनुपर्छ थोरै। हजुरहरूले तेलको सट्टा घिउ बटर जे लगाउँदा नि हुन्छ। अब हामीले चाहिँ रोटी पोल्न सुरु गर्नुपर्छ। मैले चाहिँ 1 डाडो लाएको छु। धेरै ठुलो भयो भने नि पल्टाउनु गाह्रो हुन्छ। अब हामीले यसलाई नि फिजाएर पातलो बनाउनुपर्छ डाडुको सहायताले। सबैतिर फिजाउनु पर्छ। अब हामीले चाहिँ ग्यासलाई मिडियम बनाएर छोपेर 1-2 मिनट पकाउनु पर्छ। हाई बनायो भने चाहिँ डर छ, बाहिर भित्र पाक्दैन। माथिबाट अलिअलि तेल लगाउनु पर्छ फेरि थोरै। अब हामीले पल्टाउनु पर्छ। ल हेर्नुहोस् त, एकापट्टि त पाकि नै सक्यो। पनिउले फेरि माथिबाट मजाले थिच्नुपर्छ यसरी। अब पहिला माहरूले चाहिँ मकै सिलौटोमा पिसेर आगोमा पकाउनुहुन्थ्यो, असाध्यै मिठो पनि हुन्थ्यो। अब अहिले चाहिँ हामीले मिक्सरमा पिसेर मात्रै ग्यासमा पकाउनु पर्छ। के गर्नु, पहिला जस्तो मिठो टेस्टी त हुँदैन, तैपनि अब हेल्दी हुन्छ यसरी बनाएको हरियो मकैको रोटी। हरियो मकैको अब धेरै तरिकाबाट बनाएर खान सकिन्छ। त्यसमध्ये मकैको रोटी एउटा हो। यसरी पनि बनाएर खाँदा हेल्दी हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएर पाकिसकेको छ। खानलाई मलाई त असाध्यै मिठो लाग्यो।
अब हेर्नुस् त मैले पोलेर पनि सकिसकेँ। यसरी बनाएर खाएको रोटी असाध्यै मिठो खाजाको रूपमा खान सकिन्छ हामीले। केटाकेटी बुढाबुढीलाई त झनै सजिलो पनि हुन्छ खानको लागि। सर्भ गरेर देखाउँदैछु। हामीले टमाटरको अचार दही जेसँग खाँदा नि हुन्छ। हजुरहरूलाई भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथै फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।